So hello and namaste everyone, hope you guys are fine. And guys, अनि आजको भिडियो चाहिँ अलि कन्टेन्ट थम्बनेल देखेर थाहा पनि भइसक्यो होला। आजको रात चाहिँ कहाँ हुन्छ थाहा छैन हैन, मलाई चाहिँ अहिलेसम्म थाहा छैन। अब त्यो थम्बनेल जेको हो त्यही हुन्छ। अब फिक्स छैन कहाँ जाने भनेर मैले अहिलेसम्म अब त्यो घुमेर आइसकेपछि थम्बनेल हालेपछि थाहा हुन्छ। अनि त्यही हो, अब एउटा साथ लिन जाऊँ। अनि त्यो एउटा साथीले मोमो जाने हो, त्यो साथीलाई लिन जाऊँ। अनि त्यो साथीलाई लिएर आएर 1500 किन्नुपर्ने छ। अर्को हामीर पुरा पुवाले पऱ्यो। यो भित्र अर्को 100 रुपियाँ त्यो कालो पन्जा लाउनुपर्छ कि अनि बल्ल ठिक हुन्छ। यो सब ढोस्दै भएको थियो पन्जा। त्यही गाइज अब त्यो पन्जा सन्जा लिउँ। अनि त्यहाँबाट एकैचोटि उता धुखेलतिर पुगेर भेटौँ है त। सोलर गाइज चाहिँ हामी धुखेलाई बिसायौँ। अनि यहाँनिर लस्सी रेडी छ। यहाँनिर यो छ है, यस्तो छ हाल्यो पानी नि त हुँदो रहेछ। त्यो हेरौँ लस्सी सिकाऊँ अनि त्यहाँबाट भेटौँ न एकैचोटि ब्लग। सोलर गाइज अहिले चाहिँ हामी टक्कसँग त्यहाँनिर लस्सी सस्सी खाएर आइसक्यौँ होइन। टक्कसँग लस्सी ब्रेक हानेर एकछिन बाइक पनि सेलायो नि त। अब हामी यहाँ 5 खालमा छौँ। अब 5 खालबाट बिस्तारै झर्नुपर्ने हुन्छ। हामी वहाँ पर पुग्नुपर्छ यार। त्यो जिममा बाइसेपको दह्रो हानेको थियो गाइज, के भयो त्यो कस्तो पर्क्यो अरे। त्यही गाइज अब अहिले तलतिर पुग्यौँ अनि भेटौँ। फेरि भ्लग धेरै नै लामो हुन्छ कि, अनि राम्रो बाटो आउँछ भने भेटौँ। यहाँ धुलै धुलो उडेर छ के अरे हामी यसलाई के भन्छ 5 खाल तामा घाट। तराईतिर भाइब छ है यता, कस्तो ताता हावा हानेको आइस यता त। नो स्पिडिङ, अलि स्लो राइडिङ, गुड फर हेल्थ। ओहो राइट हेर्न, लोकलहरूलाई केही मतलब छैन हेलमेट नलाइकन यत्तिकै हिँडेर हेर्नु ल। त्यहरू मधिसे जस्तै रहेछ। एउटा पुलिस ट्राफिक केही छैन फेरि हेर्न। अलर गए चाहिँ हामी तल घर आइपुगिसक्यौँ। यस्तो घामले पोलिरहेको छ यार, यस्तो तातो चाहिन्छ भन्दा तल घरको खुला ठिकै रहेछ। हान्ने पौडी क्या पोलेको छ नष्टै गरिदिनु। हामी तर कति आइपुग्यौँ क्या तल घर पनि। हिँड्दै जाउँ न त। घर आइपुग्यो। अब यहाँको एउटा पुलमा बस्नुपर्ने हुन्छ एकछिन। एकलरी एउटा स्न्याप हानिदिउँ है रोकेर। ओली त त्यही हुन्न हौ। बस गर्मी भइसक्यो मलाई यहाँ। पोलियो गाइज, पोलियो चार्ज नक्छ। अझै मैले धेरै भ्लगै हालेँ। खोलामा जान पाइन्छ पाउनु त। त्यही खोला हो, अर्कै खोला हो। यहाँ बाइक चाहिँ भिडियो सिधै के खिच्दिनु पाइन्छ है यहाँ। पहिला नि हेरेपछि त सलाद चाहिँ अब यहाँनिर चिसो काम। A little longer than a few minutes later. सलाद गाइस यहाँ चाहिँ चिसो खाइसक्यो हामीले। अब टक्कसँग निस्किँदै हो। त्यही त चढ्यो क्या गएर माझी बन्ने हो। माझी भन्छ न यो डुङ्गा चढाउनलाई, माझी भन्छ अरे। बोट राइडर हो। ठुलो उडा एउटाले जन्ती चाल्न जस्तो केटाहरू।
तातो पानी चाइना बोर्डर अलर्का चरीकोट आइपुग्यो अब यहाँबाट उकालो लागेपछि मुडे पुगिहाल्यो मुडेबाट आधा 1 घन्टामा अनि त्यसपछि कालिचौक पुगिहाल्यो यहाँको पिच म आउँदाखेरि त होइन पिच त थियो तर यस्तो यस्तो खाल्डो मुल्डुङवाला पिच थियो कि यस्तो वाला थियो कि अहिले छैन थाहा छैन अझै त्यस्तो छैन गाई पर माथि हुने खालको चाहिँ रोडी सघाइ जब माथि मुडे पुग्यौँ अनि त्यही भेटौँला अब यो उकालो यस्तो टर्निङ के देखाउनु के आयो केही परेछ भने चाहिँ ध्यान ल गाइस हामी यहाँ टक्कसँग एकछिन यहाँ उभिएको होइन ज्याकेट साइड खोल्दै बसेको यसो हेर ल बाइकबाट त कुलेन्ट त ओभरफ्लो भइदिएछ धेरै तातेर हरियो के भएछ भन्छु म ल यहाँबाट लिकेज भएछ कि अनि ताते हेर टायर त्यस्तो ताते भनेपछि के लगाइछ त्यही हो पानी छिटायो गाइस यहाँ त हावामा ल घाम पनि यस्तो खतरा लागिरहेको पानी बवाल लागिरहेको अलि छिटाइरहेको मुडे अझ होला 15 किलोमिटर जति गाह्रो छ भिजाउँछ क्या हो पानी पर्यो जाने हो रेस्ट हान्नु म एकछिन सोलर गाइस हामी चाहिँ आउँदा डह्रो पानी पऱ्यो भने घाम लाग्दै यस्तो घाम लागेर पानी पनि परिरहेको यहाँ एउटा यसरी बसिरहेको यहाँ छापमा बस्नु परिरहेको यसरी त्यही अब कतिखेर पानी उठिदिएर भन्छ यस्तो हावा पानी पऱ्यो यहाँ चाहिँ त्यस्तै हालत छ यता पानी नपर्नु पर्ने हो अहिले अब हेरौँ मैले पछि के हुन्छ One eternity later. सो अलराइट गाइज बल्ल तल्ल पानी वहाँ पछाडि कति परिरहेको भ्यू पनि बवाल पानीले च्यालेन्ज हान्दा थियो हामीलाई पानीले च्यालेन्ज उल्ट्यो हामी पुरा पुलिया खतरनाक भएको छ भिजेर मजादेखि जुत्ता सब क्लियर भिज्यो हात हाल्लाबाट ढारो हात पुरा यस्तो ठिलाएर रातो छ त कम्ती हुँदा यस्तै छ गतिमती यो फाइनलले उता माथिपट्टि बाटो बनाएर रहेछ ऊ यस्तो त्यो ढुङ्गे ग्राभरले हाल्थ्यो क्या टर्निङ कोही ढुङ्गा खसे हेर्छ ए हजुर त्यसकै हाततिर उसले ढुङ्गा खस्यो भनेर नचोटि काम हाल्नु त्यहाँ बसाउँदै जम्मा 2-3 गाडी एकैचोटि घट्यो होइन अहिलेदेखि एक गाडी घटेको थिएन भित्र त ठिकै लगाइस् फेरि पानी छिटायो यहाँ पानी के पर्ला भनेको त्यसका बाजे खप्पर यार फेरि गोब्रोको लागि एउटा प्लास्टिक अब जुगाड गर्नु पर्ने हो बाटो चिल्लो थियो फेरि गोब्रोको पिछो फुलेको यार यहाँ त के पालुवाको काम हुन्छ कि डल्ला गिटी जस्तै गिटीहरू काम हुँदो रहेछ है धेरै चादर आइन्छ गाइज होइन अब उता कुरी भिलेजतिर पुगेर भेट्नु है बाटो त खत्तम रहेछ गाइज यहाँ त ल यस्तो पुरा कति ढङ गराएर चाहिँ ठिक हुन्थ्यो है अहिले अफरोड यार अफरोड के भन्नु यार एउटा ढुङ्गे यो हेडलाइनको चुना लाग्छ भन्ने कुरो हो कि 8,000 काट्यो लोकलहरूलाई सोधेको यही बाटो हो भन्यो अनि लोकलहरूको यो बाटो लोकलहरूले भनेको बाटो जाउँ भनेर सोचेको म्यापमा चाहिँ उताबाट देखेर के हुन्छ दाजु हेडलाइटै छ हो यो यस्तो बाटो ठिक छ भने दाजुभाइहरू यो बाटो हो look at the view guys yes Woo.
यस्तै छ यार लास्टिक लाइन छ बाटो यस्तो खतरनाक छ गाइज हिलो हेर बाइक हालिदियो नि त यो नम्बर प्लेट त छोपिन्छ जस्तो अब यस्तै हालतले अनि यहाँ चाहिँ एकलट त्यसलाई भिडियोसन पठाएर एक बबाल राइड हान्नु पऱ्यो भयो किच भाइबाट खोलो साइलेन्सर ठोक्यो यति हो लास्टै खतरा अफरोडिङ छ गाइस यार डर ल्याउन त डह्रो मजा आउँछ यहाँ ए बाटो त बाबा लाग्यो नि त अब त लगाए अब कुरी भिलेजतिर पुगेर भेटौँला है अब यस्तो के रहेछ त्यो भेटौँला फेरि अनलाइन गाइड खै कहाँ आइपुग्नु त आइपुग्यो भरे अफरोडिङ यस्तो हुसुनी यस्तो गाह्रो यार दर्टे लास्टै उयो आन्द्रा भुटी निस्किन्छ गाइस भोक लागेको म आज यार खान्छन् के खान्छन् है भात हालिदिने अब मजाले यस्तो अफरोडिङ छ गाइस यार अब हुसुनी त्यस्तै टाउको दुख्छ यार चिसोले केही देखाएको छ नि हाड Yes, bro. Finally, Kuri Village, I guess, guys. Chal ball. Oi, यहाँ तो मान्छे देखियो त अब Kuri Village आइपुग्यो जस्तो गाइस अब यहाँ टक्कै छ भनेर बुझेर हेर्नु नि होटल चाहिँ कहाँ बस्ने भयो के नि भन् जाने भन् यता छ ठाउँ यहाँ चाहिँ घुमाउँछ बु मन्दिर गएर केटाहरू मर तिमीहरू कहाँ जाने के दाइ कहाँसम्म जान्छ यो बाटो यो बाटो 2 मिनेट अगाडि छ घरहरू कता अडै नि हुन्छ हुन्छ नि है सधैँ बिहान दिउँसो होइन अब कहिलेकाहीँ यसो पानी बराबर नभए चाहिँ क्लियर हो मौसम क्लियर अब अहिले यस्तो हुन्छ बिहान अलिक क्लियरै हुन्छ परे हुन्छ है ठिक हो अहिले लो प्याक चाहिँ लास्ट चाहिँ है भित्रै हुन्छ यता हुन्छ यता चाहिँ अलि मासतिर रुम छैन मासतिर हजुर टपतिर गाडी छैन त योहरू घुम्ने ठाउँहरू कतातिर यतातिर अब यो माथि यता हुन्छ सिक्किम माथि
सो अलराइट गाइस अहिले हामी रुममा आइसक्यौँ रुम चाहिँ जो ठिकै छ व्यवस्था होइन यसो प्राइसहरू पनि ठिक छ खाना चाहिँ अहिले 7 बजीतिर आउँछ ओ यहाँ त सिसा फुटा रहेछ त त्यही हो अनि यो टोयलेट चाहिँ कस्तो छ भन्दाखेरि बस्नु पर्ने खालको रहेछ टोयलेट चाहिँ हामी हेर्नु ठिक छ हालिदिएको निकै भाल्यो हेर्नु होइन कस्तो चिसोमा टोयलेट बस्छ अरे टोयलेट बस्यो भने यहाँ त सिकिस्तै हुन्छ त्यो गाइस अब अहिले पछि होइन अहिले पछि के गर्नु अब यति हो गाइस अब नेक्स्ट भ्लगमा भेटौँला होप यु गाइस इन्जोय दिस भ्लग अनि यसको पार्ट 2 आउँछ भोलि के कहिले आउँछ थाहा छैन अब यो भ्लग चाहिँ आज एडिट गर्न सक्छु म एनिथिङ क्यान ह्यापन त्यही गाइस अर्को भ्लग छिटै घर आउँछ डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब जो हुनुहुन्छ अनि राइट सेफ राइट आर्ट पिस